दर्शकवृन्द तपाईलाई फेरि स्वागत छ। एनटिभी कोहलपुर हेरिरहनु भएको छ। कार्यक्रम हो मर्निङ मिक्स र यो बेला भएको छ टी टकको। सधैँ चाहिँ आजको श्रृङ्खलामा पनि हामीले समाजमा एउटा योगदान पुर्याउनु भएका विभिन्न क्षेत्रका व्यक्तिहरूलाई निम्त्याउने क्रममा आज पनि हामी खास गरी शिक्षा क्षेत्रसँग सम्बन्धित एक व्यक्ति जसले शिक्षाको क्षेत्रलाई अलि जनमुखी बनाउनका लागि अलि परिवर्तनका लागि जुन योगदान दिनुभयो त्यस्ता व्यक्तिलाई चाहिँ आजको टी टकमा हामीले निम्त्याएका छौँ। उहाँको जीवन भोगाई तपाईसम्म प्रस्तुत गर्ने प्रयत्न आज रहनेछ। बागेश्वरी क्याम्पस व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष हुनुहुन्छ, त्यसैगरी अखिल क्रान्तिकारीका पूर्व केन्द्रीय अध्यक्ष हुनुहुन्छ। अहिले चाहिँ राजनैतिक रूपमा उहाँ नेकपा प्रदेश कमिटीको सदस्य हुनुहुन्छ लुम्बिनी प्रदेशको। आजका हाम्रा अतिथि नरेन्द्र न्यौपाने, हामी स्वागत गर्छौँ उहाँलाई। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। हँसिलो मुहार बनाउनलाई, हँसिलो चेहरा बनाउनलाई बिहानमा चाहिँ के हुन्छ खास गर्नुपर्ने चाहिँ के रहेछ? बिहान उठ्ने बित्तिकै एक्सर्साइज गर्ने, राम्रो तरिकाले सोच्ने, राम्रो कुरा सोच्ने बित्तिकै आफै हँसिलो हुने हो। जस्तो मैले यो खास कुरा चाहिँ किन आरम्भमा राख्न खोजेँ भने जस्तो तपाईँ त्यो एउटा हुन्छ नि एउटा देश रूपान्तरणका लागि, समाजको रूपान्तरणका लागि एउटा युद्धको मोर्चामा हुमिएर क्रान्तिकारी त्यो जोस हुन्छ नि त। अहिले त अब शान्ति प्रक्रियामा गइसकेपछि व्यवस्था परिवर्तन भइसकेपछि धेरै कुराहरू चेन्ज भइसकेका छ। त्यो स्वभावमा चाहिँ कतिको परिवर्तन हुँदो रहेछ भनेर। अनि त्यति बेला युद्धको बेलामा त खासै जीवनका बारेमा र आफ्नो निजी स्वार्थका बारेमा कुनै पनि महसुसै हुँदैन थियो। हामी युद्ध लड्ने हो, प्राप्त गरेपछि सिङ्गो संसार प्राप्त गरिन्छ, गुम्यो भने यो हाटछाला त गुम्छ, अरू के गुम्छ र भन्ने प्रकृतिको हुन्थ्यो। अहिले आइसकेपछि यहाँ आइपुग्दाखेरि कस्तो हुने रहेछ भने निजी जीवनसँग पनि सम्बन्धित भएर केही स्वार्थ केन्द्रित पनि हुँदो रहेछ। आज मैले महसुस गरेको कुरा के छ भने जस्तो हामी त सानै उमेरमा 16-17 वर्षको उमेरदेखि हामी युद्धमा हुमियौँ। युद्धको मोर्चामा हामीले समाजसेवा गर्दै हामी हिँड्यौँ। हामीले जति सक्यौँ, जुन अर्थमा सक्यौँ र समाज परिवर्तन र रूपान्तरणका निम्ति हामी लाग्यौँ। र त्यति बेला हामीसँग कुनै स्वार्थ थिएन, कुनै लोभ थिएन, कुनै लालच थिएन। एकैछिन तपाईँलाई मैले रोकेँ यहीँनिर। नरेन्द्र न्यौपानेसँग हामी कुराकानी गरिराखेका छौँ। यो ठ्याक्कै यो जम्प भयो कि तपाईँलाई पहिला चाहिँ हामीले चिनाउनु पर्यो होइन? यो पछि युद्धका अनुभूतिहरू त्यो पछि साटौँला। अहिले पनि तपाईँको बाल्य अवस्थाबाट सुरु गरौँ न। खास तपाईँ जन्मिसकेपछि तपाईँको जुन समुदायमा तपाईँ हुर्किनुभयो त्यहाँको वातावरणले तपाईँलाई क्रान्तिकारी बन्न अथवा समाज परिवर्तनको एउटा हिस्सा बन्नका लागि प्रेरित गर्यो या पछि चाहिँ समयाक्रम अनुसार चाहिँ पछि तपाईँ त्यसमा रुमा? म चाहिँ 2037 साल पौष 21 गते जुम्ला जिल्लाको तत्कालीन गर्जेङकोट गाविस वडा नम्बर 5 धौलपुरा भन्ने ठाउँमा चाहिँ म जन्मिएको हो। मेरो परिवार अब सामान्य परिवारकै रूपमा लिनुपर्छ। मेरो बुवा चाहिँ प्रावि तहको टिचर हुनुहुन्थ्यो, आमाले चाहिँ घरायसी काम व्यवहार गर्नुहुन्थ्यो। मेरो ठुलो बुवा चाहिँ हुन त पछि चाहिँ हुलाकीको जागिर खानुहुन्थ्यो। त्योभन्दा पहिला एकपटक उहाँ पञ्चायत कालमा चाहिँ उपप्रधान पनि हुनुभएको रहेछ सायद त्यति बेला। राजनीतिक पृष्ठभूमिका फ्यामिलीभित्रको पृष्ठभूमिका हिसाबले हेर्दाखेरि धेरै ठुलो राजनीतिक पृष्ठभूमि भएको फ्यामिली पनि होइन। मेरो भिनाजु चाहिँ एउटा खास गरी तत्कालीन जनमोर्चाको चाहिँ लिडर हुनुहुन्थ्यो। उहाँ अहिले सायद बेपत्ता हुनुहुन्छ। उहाँको प्रेरणाले पनि होला मलाई आबद्ध गर्ने, केही यो माओवादी आन्दोलनमा आबद्ध गर्ने अग्रज नेताहरू धेरै चाहिँ शहीद हुनुभयो। जनम बराल, हरिप्रसाद पाण्डे होइन लगायतको उहाँहरू चाहिँ शहीद पनि भइसक्नुभयो र उहाँहरूले बिस्तारै प्रेरणा दिँदै जानुभयो। हामी चाहिँ पढ्दै गर्दाखेरि म त माध्यमिक तहमा चन्द्रनाथ माविमा चाहिँ पढेको भनेको बुवा शिक्षक होइन। बुवा शिक्षक भइसकेपछि त पठन पाठन त्यति गाह्रो हुने, विद्यालय जान समस्या हुने त्यो त भएन त्यसमा? त्यस्तो स्थिति थिएन। मेरो बुवाले चाहिँ जहाँ पढाउनुहुन्थ्यो म चाहिँ त्यहीँबाट चाहिँ प्राइमरी हात समातेर हिँड्ने भयो, त्यस्तो स्थिति थियो। त्यति बेला हामी चाहिँ पढ्दाखेरि प्राइमरीमा भर्खरै पढ्दाखेरि चाहिँ त्यो पार्टीमा लेख्ने चलन थियो कि, अनि माटोले पार्टीमा लेख्ने, अरूले चाहिँ धेरैले पार्टीमा लेख्थे। मैले चाहिँ पार्टी बोकेर जाँदाखेरि त्यो काठको यत्रो पार्टी हुन्थ्यो अनि यसरी झुन्ड्याएर गइन्थ्यो प्राइमरीमा पढ्दाखेरि।
पार्टीमा चाहिँ हामी पार्टीमा बस्ने अनि चिप्लेटी खेल्दिने कि त्यो ओह्रालोमा चाहिँ चिप्लेटी खेल्दाखेरि दैनिक जसो मैले चाहिँ पार्टी फुटाउँथेँ होला त्यो गर्दा बुवाले चाहिँ पछि एउटा त्यो चकले लेख्ने खालको चाहिँ ल्याइदिनु भएको थियो बोर्ड ल्याइदिनु भएको थियो ब्ल्याक बोर्ड जस्तो पनि होइन एउटा सानो यस्तो बोक्ने पार्टी जस्तो हुन्थ्यो होइन चकले चाहिँ लेख्न मिल्ने खालको बोर्ड ल्याइदिनु भएको थियो त्यसबाट लेख्ने गरिन्थ्यो अनि कहिलेकाहीँ चाहिँ हामी अब सानो उमेरमा उटपट्याङ पनि हुन्छ एउटा मलाई स्मरणीय छ हामी एक कक्षामा पढ्दैथ्यौँ बुवा चाहिँ त्यहीँ पढाउनुहुन्थ्यो मेरो दाईहरू पनि अरू पनि त्यो क्लासमा सँगै पढ्नुहुन्थ्यो अनि उहाँले भन्नुभयो आज चाहिँ भागेर जानुपर्छ घर स्कुलबाट घर जानलाई 15-20 मिनट जति लाग्थ्यो हाम्रो नजिकै भएको मान्नुपर्छ पहाडमा त्यति बेला हामी जाँदैथ्यौँ बाटोमा भागेर जाँदैथ्यौँ अनि अलिक पर गएपछि एकजना म्याडम चाहिँ हाफ टाइममा उहाँले आफ्नो बच्चालाई दुध खुवाउनलाई घर जानुहुन्थ्यो उहाँ फर्केर आउनुभयो अनि कहाँ जानु लाग्यो तिमीहरू भनेर सोध्नुभयो हामी त बुवासँग बिदा मागेर घर जानु लागेको आज घर काम छ भनेर गइयो भनियो म्यामले यिनीहरूले झुट बोलिरहेछन् भन्ने लागेछ लागिसकेपछि उहाँले चाहिँ फिर्ता गरेर लिनुभयो हामी झुट नै बोलेका थियौँ फिर्ता गरेर लिनुभयो स्कुलको क्लासमा लिइसकेपछि क्लासमा वरिपरि यस्तो बेन्च पनि कस्तो हुन्थ्यो भने लामो काठको बेन्च राखिएको वरिपरि राखिएको बिचमा आएर टिचरले पढाउने हुन्थ्यो अनि त्यहाँ राख्नुभयो एकछिनमा बुवा आउनुभयो बुवा आएपछि अरू सबै भाग्नेलाई चाहिँ दण्ड छैन मलाई मात्रै दण्ड दिनुभयो त्यसपछि म स्कुलबाट चाहिँ भागिनँ मैले कति क्लाससम्म त्यहाँ जुम्लामा पढ्नुभयो तपाईँ म 7 कक्षासम्म सत्यवादी निमावि दशौँदी स्कुल भन्ने थियो त्यसमा चाहिँ पढेको गर्ज्याङकोट गाविसको तत्कालीन गर्ज्याङकोट गाविसको वडा नम्बर 9 मा रहेको स्कुल थियो त्यहाँ पढेको माध्यमिक तह जुम्लाको चन्द्रनाथ मावि खलङ्गामै छ 8, 9, 10 चाहिँ मैले त्यहाँ पढेँ चन्द्रनाथ माविमा र एसएलसी अहिले चाहिँ एसई भनिन्छ त्यति बेला चाहिँ एसएलसी दिँदाखेरि म 53-54 को ब्याज हो र त्यति बेला एसएलसी दिँदाखेरि त्यो चन्द्रनाथ माविको फर्स्ट विद्यार्थी हो म एसएलसीमा हाम्रो 100 मलाई लाग्छ 120 वरिपरि चाहिँ विद्यार्थीहरू थिए हामी 15-16 जना पास भएका थियौँ त्यति बेला त्यसपछि उच्च शिक्षा अथवा उच्च शिक्षा मैले क्याम्पस चाहिँ इन्टर जुम्ला बहुमुखी क्याम्पसमै चाहिँ इन्टर गरेको मैले शिक्षामा म्याथ विषय लिएर चाहिँ मैले इन्टर गरेको ब्याचलर महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जमा गरेँ इन्टर दिइसकेपछि हामी चाहिँ होल टाइमर भएर चाहिँ युद्धमा लागियो त्योभन्दा अगाडि नै पनि म चाहिँ सङ्गठनमा काम गर्थेँ माविमै चन्द्रनाथ माविमै पढ्दाखेरि पनि त्यो मावि इकाइको अखिल क्रान्तिकारीको म अध्यक्ष भएँ त्यो हामी खास होल टाइमर नभएर पार्ट टाइमरका रूपमा चाहिँ काम गर्थ्यौँ त्यो बजारभित्रको गर्नुपर्ने पर्चा टाँस्ने पर्चा बनाएर ल्याउने छाप्ने लगायतका कामहरू नारा लेख्ने होल टाइमर भएर हिँडेकाहरूको लागि चाहिँ हामीले सामान किनेर ल्याइदिने एकपटक चाहिँ यसो रमाइलो भयो कि एकजना दाइलाई चाहिँ हाम्रो त्यहाँको तत्कालीन सेक्रेटरी हुनुहुन्थ्यो उहाँले चाहिँ कोलगेट ल्याएर आउनु होला भनेर पैसा दिनुभयो उहाँले कोलगेटलाई के बुझ्नुभएछ भने त्यति बेला खास कोलगेट पनि त्यति धेरै प्रचलनमा पनि थिएन नि त अनि कोलगेटलाई उहाँले क्याल्कुलेटर बुझ्नुभएछ पैसा लिएर जानुभयो अनि 10 वटा उहाँले क्याल्कुलेटर ल्याउनु भयो पैसा त पुगेन भन्नुभयो पैसा किन पुगेन र कोलगेटको लागि त पुग्ने पैसा दिइएको थियो भन्दा उहाँले क्याल्कुलेटर ल्याएर देखाउनु भएको थियो कि हाम्रो काम फेरि त्यस्तै हुन्थ्यो त्यो बेलामा विद्यार्थीमा काम गर्ने पढ्ने अनि चाहिँ प्रचारहरू राति प्रचार टाँस्ने कहीँ जानुपर्छ बन्दुकहरू बोक्ने ल्याउने राख्ने त्यति बेलाको युद्धको मोडालिटीमा चाहिँ हामीले त्यो काम चाहिँ सुरुमा गरे अब यहाँनिर त्यहाँ प्रवेश गर्दाखेरि तपाईँ एउटा त्यो त एउटा छुट्टै खालको साम्राज्य हो नि त जुम्ला भनेको चाहिँ खस सभ्यताको एउटा चाहिँ उद्गम स्थल भनिन्छ त्यहाँ चाहिँ राजाहरू बस्ने ठाउँ एउटा सम्पन्न ठाउँ नै मानिन्छ विकट क्षेत्रहरू मध्येको सुलभ ठाउँ जुम्ला होइन त त्यो ठाउँमा जन्मिनु भएको तपाईँ बुवा शिक्षक पढाइमा पनि राम्रो अब त्यो बेला तपाईँले भन्नुभयो पार्टी बोकेर स्कुल जाने अवस्था थियो अहिले सायदै देख्न पाइन्छ होला त्यस्ता विद्यालयका भित्ताहरूमा टाँसिएका ती पार्टीहरू सम्पूर्ण परिवार मानिन्छ त्यो बेला जागिरे परिवार कोही छ भने त्यो जागिरे सदस्य कोही छ भने त्यो परिवारमा अभाव नभई हुन्छ नि एउटा हुटहुटी नचलिकन कसरी क्रान्तिमा अथवा भनौँ त्यो विद्रोहमा सामेल हुन मन लाग्यो तपाईँलाई
अनि त्यो सुरुमा चाहिँ कस्तो हुँदो रहेछ भने लैमा होइन, सुरुमा चाहिँ चेतना स्तर एकदमै धेरै बुझेर मैले एउटा चाहिँ याद गरेको छु। म चाहिँ अखिल क्रान्तिकारीको जिल्लाको सचिव भइसकेका थिएँ, म एसएलसी दिनुभन्दा अगाडि नै भइसकेका थिएँ। अनि वैशाखको 1 गते थियो, हामी घरबाट चामल चोरेर अब घरबाट युद्धमा लागोस्, ऊ लड्न जाओस् भन्ने, छोरा चाहिँ पढेर जागिर खाओस्, राम्रो बनोस् भन्ने कन्सेप्ट नै भएको हाम्रो समुदायबाट यो चाहिँ पढाइएको छ, यसले चाहिँ युद्धमा जाओस् भन्ने चाहना त घरको फ्यामिलीको चाहिँ हुँदैन थियो। युद्ध आफैमा मिठो चिज पनि होइन, यस कहिले पनि जहिले पनि जति बेला पनि मृत्यु हुनसक्छ, त्यसको पीडा देखिराखेको फ्यामिलीलाई युद्धमा जाओस् भन्ने हुन्थेन। अनि हामीले दिउँसो चाहिँ घरमा कोही नभएको बेलामा चामल चाहिँ चोरेर लिएर अलि साइडमा राखेर चामल पनि बोकेर ल्याउनु, अनि त्यहाँ कार्यक्रममा आउनु भन्ने थियो। अब घरबाट चामल दिँदैनन्, नदिँदाखेरि चामल चाहिँ चोरेर लिएर राखेर अनि साँझ चाहिँ हामी एउटा प्रोग्राममा जानु छ, उतै बसिन्छ भनेर घरबाट गइयो, चामल लिएर गइयो। अनि रातभरि त्यहाँको गोठहरू कस्तो हुन्छ भने तल चाहिँ गाई हुल्ने हुन्छ, माथि मान्छे बस्ने हुन्छ त्यहाँ। सायद तपाईँहरू चाहिँ जुम्ला पुगेर आउनुभयो र त्यो हेर्नुभयो पनि, जाडो हुने भएको हुनाले त्यो गोठभित्र चाहिँ बसेको पुरा चाहिँ के अरे त्यो गाईको गोबरको गन्ध आइरहेको छ, नाक यसरी थुन्या छ है। अनि कार्यक्रममा चाहिँ म फेरि त्यो वेलकम स्टेटमेन्ट दिनेमा म परेँ, मैले दिएँ। रातभरि प्रशिक्षण दिनुभयो एकजना नेताले, चाहिँ उहाँले रातभरि प्रशिक्षण दिनुभयो। उहाँले के दिनुभयो हामीलाई खास मलाई याद पनि छैन कि हामी के मात्रै भइदियो भने सुरुमा एउटा ऊर्जा गर्नुपर्छ, लाग्नुपर्छ भन्ने कुराले मात्रै पार्दो रहेछ। सुरुमा सबै बुझेर कसैले पनि त्यो गर्ने कुरा होइन। तपाईँ युद्धको कुरा मात्रै होइन, तपाईँ पत्रकारितातिर लाग्नु भने यसलाई पनि तपाईँले सुरुमा सारा कुरा बुझेर मेरो एम चाहिँ यो बनाउँछु भन्ने हुँदो रहेछ कि लागिँदो रहेछ। पढ्ने एउटा बालकलाई पनि आज हाम्रो बच्चाहरूलाई पनि हामीले भन्यौँ पढ्नुपर्छ है, भोलि ठुलो मान्छे बन्नुपर्छ भनेर भन्यो भने पढ्नुपर्छ होला र पढ्ने चाहिँ बाबुआमाका निम्ति पढिदिनुपर्छ जस्तो गर्छ नि, यो बुझाइ पनि त्यस्तै हुँदो रहेछ। बिस्तारै त्यो खारिँदै जाने खालको स्थिति हुँदो रहेछ। अब सुरुमा चाहिँ धेरै कुरा नबुझेर तर चाहिँ लाग्नुपर्छ भनेर लाग्यो नै हो। त्यही हावा चलेकै जता बेग गयो उतै चाहिँ लाग्यो भन्ने नै हो त्यो बेलाको स्थिति। सायद त्यस्तै पनि होला। अब तपाईँ कतिखेर चाहिँ म यो ठिक बाटोमा आइराखेको छु, व्यवस्था परिवर्तनको यो लडाइँ जुन चाहिँ यो लडाइँमा चाहिँ म राइट टाइम वेमा छु भन्ने फिल चाहिँ कहिले भयो तपाईँलाई? जब होल टाइमर भएर हिँडियो नि, होल टाइमर हुनुभन्दा अगाडि पनि पार्ट टाइमर हुँदाखेरि धेरै प्रशिक्षणहरू लिइसकिया थियो र त्यहाँ काम गर्दै क्याम्पसमै हुँदाखेरि सायद म त्यति बेला सोभियुको सचिव पनि लड्थेँ होला। मेरो अध्यक्ष चाहिँ सोभियुको सचिव लडिसकेपछि म सचिव भएको हुनाले मैले चाहिँ सोभियु लड्ने त्यति बेला अवसर मिलेन। हाम्रो अध्यक्षले सोभियु सभापति पनि जित्नुभयो, तप्तराज आचार्य भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ सोभियु सभापति जित्नुभयो। हाम्रो टिमबाट हामीले जितायौँ, अखिल क्रान्तिकारी र अनिराज सोभियुको एउटा संयुक्त प्यानलबाट हामीले लडेका थियौँ, त्यति बेला चाहिँ हामीले जितायौँ। र त्यसपछि जब चाहिँ होल टाइमर भएर हामीले हिँड्यौँ, बुझ्दै जाँदा समाज परिवर्तनका निम्ति र व्यथिति विसङ्गतिहरू त समाजमा व्यापक थिए नि, व्यापक व्यथिति र विसङ्गतिहरू थिए। त्यो कुरासँग चाहिँ जाँदै गर्दा बुझ्दै गर्दा होइन हामी त परिवर्तनको सही मार्गमै लागेका छौँ नि, परिवर्तन गर्नुपर्छ भन्ने कुरामा चाहिँ बुझ्दै गइयो, जान्दै गइयो। जति सुरुमा मलाई के लाग्थ्यो भने त्यो जति होल टाइमर भएकाहरू छन् त्यति मध्येमा इन्टर पढेर चाहिँ आएको, मैले ब्याचलर मास्टर्स चाहिँ एलएलबी पनि म अहिले गरिरहेको छु, त्यो चाहिँ पछि गरेँ, मैले शान्ति प्रक्रियामा आइसकेपछि गरेँ। इन्टर पढेर आएको त्यति बेलाको त्यहाँ चाहिँ बढी पढेको चाहिँ मै हुँ जस्तो पनि लाग्थ्यो मलाई। चाहिँ धेरै कुरा जानेको छु अरूभन्दा, मैले त एकदम विज्ञ छु जस्तो लाग्थ्यो। त बिस्तारै सुरुमा त्यो घमण्ड हुँदो रहेछ कि हुँदो रहेछ। होल टाइमर भएर हिँड्दाखेरि धेरै पढेका पनि साथीहरू थिएनन्। बिस्तारै जाँदाखेरि मलाई के लाग्यो भने म त एकदमै पछाडि रहेछु, मैले धेरै कुरा बुझेकै रहन्छु, राजनीतिक हिसाबले पनि समाज परिवर्तनका हिसाबले पनि बुझेको रहन्छु र धेरै अप्ठ्यारो कुरा रहेछ। युद्धका बेलामा त अझ हामीलाई कस्तो लाग्थ्यो भने हामी जस्तो त कोही छैन, हामीसँग चाहिँ बन्दुक एउटा पिस्तोल बोकिएकै हुन्थ्यो अथवा नभए ग्रेनेड केही बोकिएकै हुन्थ्यो, हामी चाहिँ त्यस्तो अवस्थामा हुन्थ्यौँ। त त्यति बेला हामीसँग सवाल जवाब प्रतिवाद गर्ने जित्छौँ भन्ने कसले हुन्थ्यो र हामीलाई लाग्थ्यो कि यी सबै नै हाम्रा कुरा मानेका छन् र हामीलाई एकदम सम्मान गरेका छन्, हामी चाहिँ
एकदम होइन सर्वश्रेष्ठ हामी ज्ञानी छौँ जस्तो लाग्थ्यो त्यति बेला। त्यो हाम्रो चाहिँ अलिकति आत्महत्या जस्तो रहेछ जस्तो लाग्छ कि मलाई। जब चाहिँ शान्ति प्रक्रियामा पछि आइयो, खास टेबल टक गर्नुपर्ने, बस्नुपर्ने, छलफल गर्नुपर्ने, उनीहरूलाई कन्भिन्स गर्नुपर्ने का निम्ति क्षमता योग्यता त त्यहाँ आवश्यक पर्दो रहेछ। हामी चाहिँ अलि अपूर्ण नै रहेछ है यो मार्क्सले भने भाषामा। म विद्यार्थी थिएँ छु र भइराख्ने छु भनेर जुन उहाँले भन्नुभएको छ त्यो नै रहेछ भन्ने कुरा पछि फिल गरेँ मैले। के यस्ता फिलिङ्सहरू के यस्ता अनुभूतिहरू अलि ढिलो गरी मान्छेमा आउँदो रहेछ क्या। जस्तै तपाईँ त्यो बेलामा अब एउटा भनौँ न शैक्षिक पृष्ठभूमि भएको परिवारको एउटा सदस्य, तपाईँकै जुम्लाभन्दा अझै हुम्लाका मान्छे पनि पाइलट भए, तपाईँको परिवारले पनि त्यस्ता खालका सपना देखेको थियो होला। ती सपनाहरू पुरा गर्ने दिशामा त तपाईँ चुके भन्ने चाहिँ लाग्छ होला नि पछिपल्ट। अहिले चाहिँ फर्केर हेर्दा जिन्दगीको त्यो बिन्दुमा यदि म त्यतातिर नलागेको भए म चाहिँ यहाँ पुग्थेँ भन्ने खालको कहिलेकाहीँ हिन्ता बोध मैले गल्ती गरेँ त्यसमा छैन। अहिले मलाई छैन, सायद फ्यामिलीमा त्यो कुरा केही छ कि बा आमामा चाहिँ अलिकति भित्र चाहिँ छोराले चाहिँ यता गयो गरेन भन्ने टाइपको छ कि। तर म आज के सोच्छु भने म चाहिँ एउटा मलाई सायद लाई पढेर त्यो सेक्टरमा अरूमा प्रवेश गरेको भए जागिर खान्थ्यौँ होला एउटा, अथवा शिक्षक हुन्थ्यौँ होला वा कर्मचारी हुन्थ्यौँ होला, के हुन्थ्यौँ होला। मेरो ब्याजका चाहिँ सबै साथीहरू कर्मचारी हुनुहुन्छ। मेरो ब्याजमा जहाँ हामीले एसएलसी दियौँ त्यहाँ चाहिँ अधिकांश साथीहरू कर्मचारी हुनुहुन्छ। मलाई सजिलो पनि छ, उहाँहरू चाहिँ म काम गर्न पर्दाखेरि सजिलो पनि छ। र अर्को कुरा उहाँहरूले के भन्नु, आफ्नो पेसाप्रति कोही पनि सन्तुष्ट हुँदो रहेछ। मैले यसो हेरेँ, एकजना मेरो इन्टर्नमा चाहिँ पढ्ने एकजना साथी व्यापारी हुनुहुन्छ मगुतिर, उहाँ बेला बेलामा यहाँ भेटिराख्नुहुन्छ। तपाईँ त यता ठिक बाटोमा लाग्नुभयो, म चाहिँ एकदमै बेकार भयो व्यापारमा लागेर भन्नुहुन्छ। उहाँ आफ्नो पेसामा चाहिँ सन्तुष्ट हुनुहुन्छ। अनि अरू साथीहरू जुन चाहिँ जागिर गरिराख्नु भएको छ उहाँहरूले के भन्नुहुन्छ भने पुरै चाहिँ तपाईँ सही बाटोमा लाग्नुभयो नरेनजी, हामी चाहिँ बहुत गाह्रो भयो भन्नुहुन्छ त्यो कुरा। त मलाई चाहिँ गर्व के छ भने म जागिर मात्रै खाएको भए स्पेसल एउटा जागिरी हुन्थ्यौँ होला अथवा किसान हुन्थ्यौँ होला। म आज जुम्लाको एउटा पिछडिएको क्षेत्र, खास गरी हिमाली उपत्यकाका हिसाबले देशका म चाहिँ झन्डै 70भन्दा बढी जिल्लामा म पुगिसकेको छु। र ती सबै जिल्लाको भौगोलिक हिसाबले अरू हिसाबले हेर्दाखेरि जुम्ला चाहिँ राम्रो एउटा भौगोलिक उपत्यकाका रूपमा छ, हिमाली उपत्यकाका रूपमा छ, धेरै राम्रो नै छ। तथापि पनि हामी पिछडिएको क्षेत्रमा जन्मेका हौँ, जहाँ चाहिँ बाटोमा चाहिँ दिशा आयो भने अब गाउँ आयो है भन्ने थियो। टोयलेटमा दिशा गर्न सुरुमा हामी त्यो अवस्थामा हुँदा टोयलेटमा दिशा गर्ने बानी थिएन। बिहान उठ्ने बित्तिकै चिया खाने प्रचलन थिएन। आज त्यो ठाउँबाट हामी चाहिँ रूपान्तरण भयो। आज त्यहाँ पनि जिल्ला पनि धेरै रूपान्तरण भएर नयाँ ठाउँमा आएको छ। अहिले हामी यो कर्णालीलाई नै मेन वेमा उमा चाहिँ मूल धारमा आज आएको छ, राज्य अधिकार प्राप्त गरेको छ, विकास र समृद्धि भएको छ। यो सबै राजनीतिक परिवर्तनले ल्यायो। हामी जस्ता त्यो गाउँमा त्यस्तो ठाउँमा जन्मेकाहरू यहाँ आएर म त कोलपुर आएँ होइन, यो राजनीतिक क्रमले नै ल्याएको हो। मलाई हुन त छैन, मैले के भने म त्यो ठाउँबाट यहाँ आएँ, यहाँ आएपछि म मेयरको चुनाव लडेँ कोलपुरमा। यद्यपि मैले जित्न सकिनँ, मैले हारेँ, तथापि पनि म यहाँ आएर स्थापित भएँ। एउटा जुम्लामा जन्मिएको मान्छे कोलपुर आएर मेयरको चुनाव लड्न सक्यो। एउटा मफसलमा जन्मिएको मान्छे होइन, यो देशको अखिल क्रान्तिकारीको चाहिँ केन्द्रीय अध्यक्ष भएर चाहिँ काठमाडौँमा चाहिँ उसले थुप्रैसँग परिचय गर्न सक्यो भने मलाई त त्यसमा गर्व छ होइन। म त यो ठाउँमा आएँ, म चाहिँ नजानेर माओवादी आन्दोलनमा लागे पनि म चाहिँ सही ठाउँमा लागेको रहेछु र म जुन एचिभमेन्ट मलाई प्राप्त भएको छ त्यो मलाई माओवादी आन्दोलनले, जनयुद्धले, महान शहीदहरूको त्याग तपस्या र बलिदानले मैले प्राप्त गरेको हुँ र म त्यसमा गर्व छ र मैले त्यो कुरालाई भुल्न मिल्दैन। अनि एउटा यो कति प्रसङ्गसँग मिल्दोजुल्दो हुन्छ। थोरै ग्रामीण क्षेत्रमा तपाईँहरू जतिखेर सङ्गठन विस्तार गर्नका निम्ति जानुहुन्छ, सानो एउटा इभेन्ट सम्झौँ है एकपटक, तपाईँहरू जानुहुन्थ्यो सङ्गठन विस्तारका निम्ति, विद्यार्थीहरू कक्षा कोठामा बसालेर तपाईँहरू प्रशिक्षण दिनुहुन्थ्यो। त्यो बेलामा शिक्षाको यो पद्धति चाहिँ गलत छ भनेर किताब च्यातिएको हो नि है।
हो नि हैन हामीले संस्कृत किताब चाहिँ जलाइएको अरू पद्धति भन्दा पनि शिक्षाको पद्धति त अहिले पनि यहीँनिर जोड्न खोजिराखेकै तपाईँलाई यहीँनिर त्यो आन्दोलन विद्यार्थीहरूलाई चाहिँ यो शिक्षाको पद्धति बिल्कुल ठिक छैन, त्यसैले यो शिक्षा पद्धतिसँगै देशको रूपान्तरणका लागि हाम्रो आन्दोलनमा सहभागी हुनुहोस् भनेको एउटा योद्धाले एउटा महत्त्वपूर्ण विद्यार्थी सङ्गठनको नेतृत्वमा पुगेर परिवर्तन चाहिँ के ल्यायो मेरो प्रश्न होइन। अहिले पनि तपाईँले कन्भिन्स गर्न त्यो बेलामा विद्यालयमा मलाई कन्भिन्स गर्न जाँदाखेरि जुन नारा तपाईँ मलाई भट्टाउनुहुन्थ्यो सिकाउनुहुन्थ्यो त्यो नारा अहिले तपाईँको छोराले तपाईँलाई सोध्यो भने तपाईँले दिने जवाब चाहिँ के छ भन्ने यसको सन्दर्भमा यस्तो हो, शिक्षा र राजनीति बीचको अनुन्यासित सम्बन्ध हुन्छ। कुनै पनि देशमा तपाईँ हामी पढ्ने बेलामा किताबको अगाडि के लेखिएको थियो भने हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर अगाडि एउटा पेज नै राजाका बारेमा लेखिएको हुन्थ्यो। शिक्षा र राजनीतिक बीचको अनुन्यासित सम्बन्ध हुन्छ र राजनीति कस्तो चरित्रको छ भन्ने कुराको शिक्षाको चरित्रलाई निर्धारण गर्ने हो र गाइडलाइन गर्ने हो। त्यसैले मार्क्सले के भन्नुभएको रहेछ भने वस्तु र चेतनाको सन्दर्भमा व्याख्या गर्दाखेरि वस्तु नै प्रधान कुरा हो, तर वस्तुले चेतना पैदा गर्ने हो, चेतनाले वस्तुलाई रूपान्तरण गर्ने हो होइन, चेतनाले वस्तुलाई रूपान्तरण गर्ने हो, फेरि त्यही वस्तुलाई नयाँ बनाउने हो। हिजो हामीले जे भनेका थियौँ शिक्षामा परिवर्तन चाहिन्छ भन्यौँ, शिक्षाको परिवर्तनका निम्ति राजनीतिक परिवर्तन चाहिन्छ भन्यौँ, निरङ्कुश राजतन्त्रलाई अन्त्य गर्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज हामीले स्थापना गरेका छौँ, सङ्घीयता आएका छन्, गाउँ गाउँमा विकास समृद्धि आएको छ। तर हाम्रो कुरा एज ए एउटा स्टुडेन्ट लिडरका नाताले भन्दा के छ भने हामीले राजनीतिक परिवर्तन त ठुल्ठुला गऱ्यौँ, त्यसका निम्ति अगाडि बढेर सारा विद्यार्थीहरूले नै गरे हो नि गरियो, तर शिक्षामा चाहिँ परिवर्तन हुन सकेन र यो एजेन्डामा हामी एक ठाउँमा आउन सकेनौँ। अहिले पनि मेरो विमति के छ भने शिक्षा आज पनि उही मोडलको भयो, तर एउटा बहस चाहिँ छेडिएको छ है। तपाईँ शिक्षाविदहरूलाई जसलाई पनि बोलाएर तपाईँले आफ्नो टेबलमा चाहिँ टक गर्नुभयो भने उहाँले के भन्नुहुन्छ भने हाम्रो शिक्षा प्रणाली नेपालको माटो सुहाउँदो पनि भएन र यो व्यावहारिक वैज्ञानिक र रोजगारमूलक पनि भएन, जति हामी प्रोडक्ट गर्छौँ यो एकदम थ्योरिटिकल मात्रै भयो, यसलाई चेन्ज गर्नुपर्छ है, टेक्निकल एजुकेसनतिर लाने हो कि यसको थिमलाई परिवर्तन गरेर चाहिँ जानुपर्छ, जो राज्यका निम्ति चाहिने जनशक्ति तयार गरोस् भन्ने कुराको बहस छेडिएको छ। तर परिवर्तन शिक्षाको समग्र मोडालिटीमा परिवर्तन भएन, यसमा चाहिँ म सन्तुष्ट छैन। तपाईँ नेतृत्व गरेको संस्था जुन छ नि अहिले त अब तपाईँहरूको एकता प्रक्रिया अगाडि बढिराखेको सन्दर्भ छ, अब यसले अर्को खालको एउटा एजेन्डा स्थापित गर्ला, जुन एजेन्डा बोकेर स्थापित भएको अखिल क्रान्तिकारी थियो त्यो एजेन्डामा कति प्रतिशत सफल भएको अनुभूति हुन्छ यो पद्धतिका हिसाबले हेर्ने हो भने? तपाईँकै कुरामा बहस मात्रै प्रारम्भ गरिदियो, यो 10 वर्षको युद्धका बेलामा एउटा राजनीतिक परिवर्तनको महत्त्वपूर्ण समय चाहिँ त्यो भयो कि तर शिक्षामा चाहिँ खालि बहस मात्रै आरम्भ भएको हो भन्ने बुझाइबाट बुझ्न पर्ने भयो। केही कुरामा परिवर्तन भएको छैन भन्ने कुरा चाहिँ होइन। अहिले शिक्षाको अलिकति मोडल चाहिँ परिवर्तन गरेर शिक्षालाई हामीले के पनि भयो भने शिक्षा तपाईँ सहर केन्द्रित शिक्षाका इन्स्टिट्युसनहरू अहिले गाउँ गाउँसम्म पुगेका छन्, कलेजहरू गाउँ गाउँसम्म पुगेका छन्, प्राविधिक शिक्षा गाउँ गाउँसम्म विस्तार भएको छ, सिटिभिटी लगायतका अरू संस्थाबाट चाहिँ जस्तो अरू युनिभर्सिटीहरूबाट प्राविधिक शिक्षाको विस्तार भएको छ, गाउँ गाउँमा दक्ष जनशक्ति प्राविधिक जनशक्ति उत्पादन गर्ने दिशातिर पनि गएको छ। के प्राविधिक शिक्षा मात्रै त्यो जनवादी शिक्षा हो त? हाम्रो एउटा बहसको विषय यो पनि छ फेरि होइन, हामी त जनवादी शिक्षा चाहिन्छ भनेर हामी लड्या हो होइन, सङ्घर्ष गरेको। प्राविधिक शिक्षा विस्तार गर्नु मात्रै जनवादी शिक्षा हो भन्दा त्यो पनि होइन। शिक्षाले 2-3वटा काम गर्नु पर्यो। एउटा चाहिँ के गर्नु पर्यो भने राष्ट्रका निम्ति दक्ष नागरिक तयार गर्नु पर्यो होइन, त्यो कुरा गर्नु पर्यो। स्वयं व्यक्तिको चरित्रमा परिवर्तन गर्नु पर्यो होइन। शिक्षा रोजगारमूलक व्यावहारिक र वैज्ञानिक प्रकृतिको हुनु पर्यो। यी सबै कुराको मिश्रण आज शिक्षाभित्र हुन सकेन। नसक्दाखेरि मैले भने नि त म चाहिँ विद्यार्थीको अध्यक्ष भइसकेको होइन भएर चाहिँ आइसकेको हुनाले पनि मेरो कुरा अझै पनि के छ भने शिक्षामा परिवर्तन हुन सकेन। जस्तो अझ आउँदा युद्ध लडेर आएका धेरै शिक्षा मन्त्रीहरू अहिले हुनुभयो र अहिले पनि शिक्षा मन्त्री तत्कालीन माओवादी आन्दोलनबाटै आउनुभएको शिक्षा मन्त्री हुनुहुन्छ र मैले उहाँहरूसँग पनि कुरा गरिराखेको छु। शिक्षालाई हामीले परिवर्तन गर्न सकेनौँ।
आजको समयानुकूल पनि बनाउन सकेनौँ र हिजो हामीले जे भनेका थियौँ त्यही कुरामा पनि पुर्याउन सकेनौँ र यसलाई पुर्याउन जरुरी छ। अब समग्र कम्युनिस्ट आन्दोलन अब एकैछिन मैले तपाईँलाई रोकेँ किन भन्दाखेरि यो अलि व्यक्तिगत अनुभूति साट्ने खालको कार्यक्रम हो, तर विषय र प्रसङ्गले अलिक बढी राजनीतिक बहसतिर गएको अनुभूति पनि हुनसक्छ मेरा दर्शकहरूलाई। तर यो अहिले आजको अतिथिसँग कुरा गर्दै जाँदाखेरि उहाँको जीवन कुनै न कुनै रूपमा राजनीतिमा जोडेकै छ, ठोकेकै छ। हरेक पोइन्टमा चाहिँ जे भन्दा पनि राजनीतिसँग जोडिराख्नुपर्ने अवस्था छ। अब यहाँ तपाईँकै भाषामा जनवादी शिक्षा जुन एउटा चाहिँ सपनाको एउटा गन्तव्य थियो त्यो आन्दोलनको जनवादी शिक्षा, त्यसलाई कार्यान्वयनको पाटोमा ल्याउनका लागि निर्णायक तहमा पुग्ने दुईवटा संस्थाको नेतृत्व तपाईँले गर्नुभएको छ। एउटा बागेश्वरी क्याम्पस व्यवस्थापन समितिको अध्यक्ष हुनुभयो होइन? यो तपाईँमा पनि एउटा खालको जनवादी शिक्षा, अघि तपाईँले भनेअनुसार प्राविधिक शिक्षा मात्रै जनवादी शिक्षा होइन नि त, भने जस्तो गरी जनवादी शिक्षाको एउटा प्रारूप बागेश्वरी क्याम्पस व्यवस्थापन समितिको अध्यक्ष भएपछि तपाईँले त्यहाँ चाहिँ केही प्र्याक्टिस गर्न सक्नुहुन्थ्यो, गर्नुभयो? अनि त्यो यस्तो हुन्थ्यो, एउटा क्याम्पसको अध्यक्षले नै शिक्षाको कन्टेन्टलाई परिवर्तन गर्न सक्ने, शिक्षाको चाहिँ करिकुलमलाई नै चेन्ज गर्न सक्ने, वातावरण मैत्री, तर वातावरणलाई हामीले केही हदसम्म गऱ्यौँ। जस्तो मेरो जिम्मेवारी अलिकति छोटो थियो बागेश्वरी क्याम्पसमा। त्यो अवधिमा मैले गर्नुपर्ने काम बागेश्वरी क्याम्पसलाई मध्यपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस बनाउनु पर्नेमा मैले चाहिँ योगदान पुर्याउनु पर्ने थियो र मेरो त्यो जिम्मेवारी हुन्थ्यो अन्तिममा हस्तान्तरण गर्नेसम्मको। त्यो हिसाबले मैले फाइनल स्टेजमा मेरा अग्रजहरूले सबै काम गर्दै आउनु भएको थियो र त्यसलाई त्यो जगमा टेकेर मैले फाइनल स्टेजमा चाहिँ बागेश्वरी क्याम्पसलाई सरकारी क्याम्पस बनाइयो। यसमा सबभन्दा गर्वको कुरा सामुदायिक क्याम्पसबाट हामीले सरकारी क्याम्पस बनायौँ, यसमा चाहिँ गर्व गर्नुपर्ने कुरा। त्यसका बिचमा केही कामहरू गरियो, विकास निर्माणका कामहरू, जस्तो त्यसलाई क्याम्पसभित्र चाहिँ बाटोलाई व्यवस्थित गर्ने काम, क्याम्पसको वातावरणलाई व्यवस्थित बनाउने काम, सिसी क्यामेरा जडान गर्ने काम, त्यसपछि सोलरबाट चाहिँ क्याम्पसको चाहिँ पठन पाठन सहज गर्नका निम्ति, बत्ती आपूर्ति गर्नका निम्ति त्यो वैकल्पिक ऊर्जाको व्यवस्थापन, हल निर्माण गर्ने काम लगायतका कामहरू चाहिँ क्याम्पसमा चाहिँ गरियो र टिचरहरूका बिचमा पनि हामीले एउटा राम्रो इन्ट्रेक्सनको कुरा पनि गऱ्यौँ कि उहाँहरू प्राध्यापक भन्ने बित्तिकै उहाँहरूमा इथिकल हिसाबले नैतिकता चाहिन्छ। यसलाई चाहिँ जबरजस्त डोर्याएर तानेर होइन उनीहरूले चाहिँ पढाउनुपर्छ भन्ने कुरा होइन। उहाँहरूले बाहिर भन्दा पनि भित्र चाहिँ एकदम स्वअनुशासनका साथ पढाउने गर्नुपर्छ। विश्वका धेरै युनिभर्सिटीहरूमा प्रोफेसरहरू कलेजमा गएर हाजिर गर्दैनन्, तर एनी टाइम एभाइलेबल हुन्छन् कलेजमा र उनीहरू जति बेला गए पनि भेटिन्छन्, तर उनले हाजिर गरिराख्नु पर्दैन किनभने त्यो एकदम सम्मानित पेसा हो। त्यसैले तपाईँहरू सम्मानित पेसामा हुनुहुन्छ, तपाईँहरूले चाहिँ एउटा राम्रो ढङ्गले तपाईँहरूले पढाउनुहोस्। मैले एउटा कुरा के भनेको थिएँ भने तपाईँहरू प्राध्यापकहरूले केही न केही रिसर्च गर्नुहोस्, शोध गर्नुहोस् र तपाईँले पुस्तक निकाल्नुहोस् भनेको थिएँ। सायद त्योभन्दा अगाडि चाहिँ बागेश्वरी क्याम्पसका धेरै सरहरूले चाहिँ किताब निकालेको देखेको थिइनँ मैले। अहिले चाहिँ एकदमै सबैले निकाल्नु भएको छ। त्यो मैले भनेको कुराले चाहिँ प्रेरणा भयो वा भएन त्यो थाहा छैन, तर उहाँहरूले मेहनत गर्नुभयो। अहिले चाहिँ धेरै मध्यपश्चिम विश्वविद्यालय अन्तर्गतका कोर्स कन्टेन्टका किताबहरू निकाल्नु भएको छ। उहाँहरूले एउटा राम्रो आफ्नो चाहिँ क्षमता प्रदर्शन गर्नुभएको छ। त्यो कुरा गर्नमा चाहिँ हामी एउटा इन्भाइरोमेन्ट, वेल इन्भाइरोमेन्ट बनाउने कुरा थियो विद्यार्थी, टिचरहरू र अनि सञ्चालक समितिका बिचमा। त्यो कुरा गर्न चाहिँ हामी सफल भएर क्याम्पसलाई सरकारी क्याम्पस बनायौँ। कोलपुरको हकमा बाँकेमा एउटा चाहिँ दुईवटा क्याम्पस थिए, महेन्द्र बहुमुखी क्याम्पस र नर्सिङ क्याम्पस नेपालमा चाहिँ सरकारी क्याम्पस आङ्गिक क्याम्पसका रूपमा थिए। बागेश्वरी क्याम्पसलाई पनि मध्यपश्चिम विश्वविद्यालयको एउटा आङ्गिक क्याम्पसका रूपमा चाहिँ हामीले बनाउन सफल भयौँ। टेक्निकल कार्यक्रम हामीले त्यहाँ ल्याउने, बिबिए सञ्चालन गर्ने, बिएससी सञ्चालन गर्ने भन्ने थियो। हामीले बिबिएको चाहिँ तत्कालीन प्रोसेसमा चाहिँ हामीले अगाडि बढाएका थियौँ। अहिलेसम्म विश्वविद्यालयभित्रकै उतार चढावका कारणले प्राप्त हुन सकेको स्थिति छैन। समय पनि छोटो, तपाईँसँग अलि छलफल गर्नुपर्ने, गफ गर्नुपर्ने विषय चाहिँ अलि धेरै, अनि फेरि कार्यक्रमको फर्मेट अलि फरक, यो धेरै कुराहरूलाई मिलाउँदै जाँदाखेरि थोरै थोरै कुराहरू छुँदै जानुपर्ने बाध्यताको बिचमा म छु यति बेला। यो शिक्षा क्षेत्रमा तपाईँहरूले गरिरहेका गतिविधिका सम्बन्धित विषयलाई अब एकछिन रोकौँ, छोडौँ यसलाई। अब सामाजिक अभियन्ताका रूपमा पनि एउटा परिचय स्थापित गर्न खोजिराख्नु भएको छ तपाईँले भन्दा यो अतियुक्ति हुँदैन। तपाईँ चुनाव लड्ने
एउटा चाहिँ पराजित भए पनि चुनावमा सहभागी हुनुभयो। यो मान्छेको मन जित्न हुन्छ नि, जुन खालका गतिविधिहरू मान्छेले गरिराखेका हुन्छ, त्यति हुँदै पनि पराजय बिहोर्नु पर्दाखेरि चाहिँ के अनुभूति हुँदो रहेछ? चुनाव हार्दा चाहिँ तपाईँलाई कस्तो फिल भएको थियो? यो चुनाव हार्दा यसै पनि नमिठो अनुभूति त भइहाल्छ नै। नर्मल्ली एउटा के थियो भने मेन्टल्ली प्रिपेयर जस्तो पनि थिएँ, किनभने यहाँ समग्रमा कोलपुरमा हेर्दा हामी चाहिँ प्रतिस्पर्धा गर्न त सक्छौँ, ठ्याक्कै जित्न सक्दैनौँ भन्ने कुराको चाहिँ हाम्रो क्यालकुलेसन चाहिँ पूर्वानुमान थियो। त्यसले गर्दा चुनाव चाहिँ हार्दै गर्दाखेरि मलाई चाहिँ मैले हारेँ जस्तो चाहिँ हारेँ, एकदम चाहिँ गाह्रो भयो जस्तो फिल भएन। मैले चुनाव हारेपछि मैले चुनावले मलाई के सिकायो भने एउटा म चाहिँ 2-4 महिना अगाडिदेखि यही फिल्डमा आएर काम गरेको भए म बहालवाला अध्यक्ष नै थिएँ अखिल क्रान्तिकारीको। म त्यति बेला चाहिँ चुनाव लड्न आएको 2-4 महिना अगाडि 5-7 महिना अगाडिदेखि यहाँ बसेर चाहिँ चुनाव लडेको भए, परिचित भएर चुनाव लडेको भए म चुनाव जित्थेँ कि जस्तो लाग्यो। मैले मेरो इन्डिभिजुअल मत चाहिँ मैले राम्रो मत प्राप्त गरेको जित्थेँ कि भन्ने कुरा पनि एउटा कुराको अनुभूति भयो। यद्यपि चुनाव मैले हारेर पनि आज मैले जनताको माया स्नेह पाएको छु जनताको काममा, होइन। उहाँहरूले चाहिँ मलाई बोलाउनुहुन्छ, म पुग्छु, कहिले इलाकामा, कहिले प्रशासनमा, कहिले चाहिँ होइन कसैको चाहिँ नगरपालिकामा, वडामा लगायतका काम क्रियाकलापमा, कसैको चाहिँ होइन मृत्यु संस्कारमा, कसैको जन्म संस्कारमा, सबै कुरामा चाहिँ बोलाउनुहुन्छ, जान्छु। त्यो कुराले चाहिँ मलाई चाहिँ फाइदा नै गरेको छ। मैले हारे पनि, चुनाव हारे पनि म चाहिँ केवल पब्लिकको बिचमा परिचित भएँ। यो नरेन्द्र चाहिँ एउटा पोलिटिकल लिडर हो, यसले केही गर्छ कि भन्ने कुरा चाहिँ स्थापित भयो। त्यसमा केही गर्छ कि भन्ने एङ्गलबाट नगरपालिका परिवारले हेर्छ कि हेर्दैन तपाईँलाई? पोजिटिभ नै हेरिराखेको अवस्था छ। तपाईँको कन्ट्रिब्युसन नगरपालिका बनाउनका लागि नगरपालिकालाई दिने सुझाव सल्लाहहरू कति भइरहेको छ? होइन, एकदमै नगर प्रमुखसँग हिजो त हामी प्रतिस्पर्धी भएका थियौँ, आज चाहिँ हामी एउटै पार्टीको। उहाँ चाहिँ नगर प्रमुख जिल्ला कमिटीको हाम्रो सदस्य हुनुहुन्छ, म चाहिँ प्रदेश कमिटीको सदस्य छु। उहाँ मेरो आदरणीय अग्रज नै हो, तथापि पनि म अहिले उहाँको लिडर होइन, म चाहिँ उहाँको लिडर हो। त्यसैले समन्वयमा नै उहाँहरूको हाम्रो बिचमा चाहिँ छलफल हुन्छ। नीति निर्माण गर्दा, कार्यक्रम बनाउँदा हामी परामर्श गर्छौँ। अब आवश्यक सरसहयोग भइरहन्छ। अब यो अनुभूतितर्फ प्रवेश गरौँ, अरू सबै विषयलाई छोडौँ। एकैपटक यो अब युद्ध अनुभूति भएका मान्छेहरूमा प्रेमलाई चाहिँ कसरी व्याख्या गर्ने हुँदो रहेछ भन्ने बुझ्न मन लाग्यो मलाई। के लाग्छ प्रेम, माया, स्नेहलाई तपाईँले प्रस्तुत गर्नु पर्यो भने? यसलाई चाहिँ स्वाभाविक कुरा हो, प्रेम, माया, स्नेह भन्ने कुरा चाहिँ अब यो स्वाभाविक हुने हो सबैसँग, युद्धमा भए पनि नभए पनि सबैतिर चाहिँ क्रूर स्वभावको अथवा कठोर हृदयका हुन्छन् भन्ने त्यो कुरा चाहिँ हुँदैन। जस्तो के अरे युद्ध भनेको एउटा लड्ने भन्ने कुरा फरक पार्ट हो, प्रेम मायाहरू फरक पार्ट हुन्। युद्धभित्र नै थुप्रै साथीहरू युद्धमै लड्दै थुप्रैले चाहिँ विवाह गर्नुभएको छ, अरू सम्बन्धहरू कायम भएका छन्। युद्धमा हिँड्दै चाहिँ बच्चा चाहिँ बोकेर, सानो बच्चा चाहिँ बोकेर हिँड्नुभएको छ। त्यो स्नेह होइन, त्यो युद्धबाट नै हुर्किएका छन्, नमुनाहरू छन्। मेरो त खैर त्यो चाहिँ होइन, त्योभन्दा अगाडि विवाह चाहिँ पहिले भएको थियो। मेरो चाहिँ पहिल्यै म चाहिँ भइसकेको थियो। तर पनि युद्धभित्र नै लड्ने साथीहरूका बिचमा पनि उनीहरूका बिचमा हार्दिकता, माया, स्नेह, प्रेम गरेर होइन। हामी फेरि हाम्रो युद्धमा के थियो भने बिहा नै गर्नुहुन्न भन्ने प्रकारको थिएन, बिहा गर्नुपर्छ होइन। त्यहीँभित्र चाहिँ एउटा स्वच्छ पवित्रताका साथ चाहिँ एक अर्कोमा चाहिँ स्नेह माया गरेर चाहिँ बिहा गर्ने, पार्टीले चाहिँ विवाह गराइदिने एउटा व्यक्तिगत अनुभूति मैले जान्न खोजेको खास गरी यति बेला। अब जिन्दगीलाई तपाईँले यति उतार चढावमा भूमिगत जिन्दगी हुँदै विभिन्न संस्थाहरूको नेतृत्व गर्दै यो स्थितिसम्म आइरहँदाखेरि सफलतालाई व्याख्या गर्नुपर्दा चाहिँ तपाईँले कसरी व्याख्या गर्नुहुन्छ? म सफलै हो जस्तो लाग्छ, किनभने मैले चाहिँ मेरो पढाइका हिसाबले पनि मेरो पढाइ राम्रै थियो। मैले पढाइलाई चाहिँ टुटाउन पनि टुटाएन मैले। यद्यपि युद्धका बेलामा चाहिँ टुट्यो, अलिकति
उमेर पाकिसकेपछि फेरि माथि पढ्ने भयो। मैले के अरे डिग्रीसम्मको पढाइ पनि गरेँ, एलएलबी पनि अब म फाइनल गर्दैछु। एउटा एलएलबी फाइनल गरेर लयर्स पनि बनिन्छ कि भन्ने आशा हो, बनिएला नबनिएला त्यो पनि गरेको छु। राजनीतिक हिसाबले पनि म युद्ध लडेँ, युद्धमा बाँचिन्थ्यो मरिन्थ्यो, मलाई गोली पनि लागेको छ, म घाइते पनि भएको हो। म धन्नै बचे पनि, थुप्रै ठाउँमा धन्नै बचियो होला, तर चाहिँ गोली नै लागेर बचेको एउटा उ छ। त्यहाँबाट यहाँ आएँ, म चाहिँ विद्यार्थी आन्दोलनको सेन्ट्रल लेभलमा पुग्दाखेरि पार्टीको पनि अहिले प्रदेश कमिटीको एउटा एकीकृत पार्टीको ठुलो पार्टीको होइन प्रदेश कमिटीको जिम्मेवारीमा छु र यहाँ पब्लिकहरूको माया स्नेह पनि पाएको छु। मलाई अहिले पनि के छ भने मलाई यहाँ कोलपुरमै पनि पब्लिकले पनि राम्रो माया स्नेह पनि मैले प्राप्त गरेको छु। त्यो हिसाबले म चाहिँ सफलै हो र सफल भएको छु। यसका निम्ति मेहनत गर्नुपर्छ। सङ्घर्ष, जीवन भने सङ्घर्ष हो भनिन्छ होइन, सङ्घर्ष सबै पार्टहरूमा सङ्घर्ष हुन्छन्, तर राजनीतिमा एउटा कुरा चाहिँ जटिल छ। सबैले तपाईँले हेर्नुहोस् न, राजनीतिक क्षेत्रमा लाग्यो भने मैले एक दिन चाहिँ मेरो 9 अवस्थामा खेत छ, म धान काटिरहेको थिएँ, अनि एकजना साथी आइपुग्नुभयो अनि मलाई भन्नुभयो, ओहो तपाईँ जस्तो नेता पनि धान काट्ने भन्नुभयो। मैले गल्ती गरेँ त भने मैले त्यसै त्यो हँसिया त्यहीँ छोडेर म चाहिँ मोटरसाइकल चलाएँ, हिँड्दिनँ। मैले गल्ती गरेछु नि त्यो बाटोमा। अनि यो समाज, मैले एउटा दृष्टान्त के भन्न खोजेको भने समाजमा चाहिँ एउटा त्यो बुझाइ छ कि नेताले यो काम गर्नु हुँदैन। मैले अहिले चाहिँ फार्मिङ पनि गरिरहेको छौँ, हामी कृषि फर्म सञ्चालन गरिरहेको छौँ 5-7 जना साथीहरू मिलेर रजेनामा। अनि त्यहाँ काम गर्दाखेरि मैले त्यो हाते ट्र्याक्टर हुन्छ नि, ट्र्याक्टर चलाएर म आफै पनि हामीले त्यो सिक्यौँ, फर्म गरिसकेपछि चलाउन सिक्यो, जोत्न सिक्यो, जोतियो, अनि घरमा पनि ट्र्याक्टर ल्याएर जोत्ने हो, अब भोलिदेखि चाहिँ जोत्ने हो। अनि त्यो कुरा गर्दाखेरि मैले चाहिँ त्यो एउटा भिडियो सेयर गरियो फेसबुकमा होइन, नेताले देखाउनलाई त होला गरे त होइन होला भन्ने कुरा आयो कि अन्डर एस्टिमेट भइदिएको नेता। तपाईँ माथिदेखि तलसम्म हेर्नु, सबै नेतालाई गाली छ। त्यो त माहौल त नेतृत्वले नै सिर्जना गरेको होइन होला, त्यो हामीले चाहिँ त्यो गलत ट्र्याकमा ल्याउँ, तर नेतालाई गाली छ। तर लोकतान्त्रिक पद्धतिमा नेता बन्न सबैलाई छुट छ र गाली गर्ने भन्दा त्यसलाई चाहिँ उछिन्ने कुरा आवश्यक छ जस्तो लाग्छ कि यो काम गर्दाखेरि पनि उसलाई चाहिँ सम्मान छैन, उसले गर्यो है राम्रो गर्यो भन्ने कुरा पनि छैन। त्यसैले नेता एउटा चाहिँ क्वालिटीको नेता कसरी भन्ने होला। मैले यो बिचमा चाहिँ यो ली कुआन यूको चाहिँ पढेको थिएँ, आधुनिक सिङ्गापुरको निर्माता ली कुआन यूको कुरा पढेको थिएँ। उनी त खास गरी इलाइट वर्गबाटै राजनीतिमै आएका हुन्, तर उनको एउटा कुरा के छ भने उनले दिएको एउटा नेताको जिम्मेदारी र उसले निर्वाह गर्ने भूमिका र भिजन कस्तो हुनुपर्छ भन्ने कुरा दिएका छन्। तपाईँ कार्ल मार्क्सबाट हेऱ्यो भने कार्ल मार्क्स चाहिँ एकदमै गरिब होइन, विपन्न, तर एङ्गल्स चाहिँ एकदम धनी होइन। अनि उनीहरू दुईको फ्युजन भएर चाहिँ कम्युनिस्ट घोषणापत्र लेखे र आज चाहिँ मार्क्सवादी विचार चाहिँ संसारभरिमा छाएको छ। राजनीतिमा कमजोर वर्ग पनि आउँछ, इलाइट वर्ग पनि आउँछ, तर राजनीतिलाई शुद्धता बनाउनुपर्छ। आज मैले यसो हेरेँ राजनीतिमा कस्तो भयो भने राजनीतिलाई प्रोफेसन बनाउने, हामी प्रोफेसन पनि बनाइरहेछौँ। राजनीतिलाई प्रोफेसन बनाउने भनेको चाहिँ त्यो विकृति र विसङ्गति आउने हो, भ्रष्टाचारहरू लगायतका कुराहरू हुने हो होइन। राजनीतिलाई चाहिँ सेवाका रूपले कसरी लिन सकिन्छ भन्ने कुरा राजनीतिज्ञले बुझ्ने, पब्लिकले पनि यसलाई चाहिँ इन्करेज गरिदिएर पो राजनीतिमा सुधार हुने हो त। गाली मात्रै गरिदिएर तपाईँ यो हेर्नु न, हाँसे व्यङ्ग्यमा हेर्नुहोस्, सब नेताको क्यारिकेचर गरेपछि अथवा क्यारिकेचर एउटा पार्ट होला, अझ चाहिँ नेतालाई गाली गरेपछि उत्साह जस्तो कि। तर बागडोर राजनीतिले, पोलिटिक्सले नै सम्हाल्नुपर्छ, बदल्नुपर्छ र बदल्ने प्रकारको रचनात्मक सुझाव चाहिँ चाहिन्छ, नेतामा पनि रूपान्तरण चाहिन्छ जस्तो लाग्छ। हो, त्यही मैले अघि त्यहीँनिर जोड्न खोज्दै थिएँ, तर तपाईँले आफै कुरा निकालिहाल्नुभयो, त्यो भइ नै हाल्यो। अब एकपटक फर्केर हेर्दा खुसीको बिन्दु चाहिँ तपाईँको जिन्दगीमा कहिले, त्यसको पनि थोरै सेयर गरिदिनु न। तपाईँ अत्याधिक खुसी भयो, खुसीले पनि आँसु झर्छ नि त कुनै बेला। म खुसी चाहिँ विद्यार्थीको अध्यक्ष भएपछि नै बढी खुसी भयो मलाई, किनभने अब फुटपाथबाट, मफसलबाट अझ विद्यार्थी आन्दोलनमा कस्तो थियो भने नि
म त यता काम गरेर कर्णाली बेसमा काम गरेर अनि यो त्यति बेला थारुवान भन्ने थियो यताको बेसमा काम गरेर चाहिँ काठमाडौँ गएर अध्यक्ष भएँ म। अध्यक्ष भएपछि यहाँबाट मोफसलबाट पनि आएर काठमाडौँमा अध्यक्ष भएँ। अनि पत्रकारहरूले मलाई के भने यो माओवादीले चाहिँ अखिल क्रान्तिकारीको अध्यक्ष वाइसिएलबाट ल्यायो क्या अपरिचित पात्र भने। मैले चिनेको पनि थिइनँ। अनि अध्यक्ष भएँ। अध्यक्ष भइसकेपछि त्यो सोभि निर्वाचन पनि लामो समय भएको थिएन, गराइयो। धेरै क्याम्पसहरू चाहिँ हामीले काठमाडौँका राम्रा क्याम्पसहरू पनि पुल्चोक लगायतका क्याम्पस जित्यौँ कि त्यो दिन हामी यति उत्साहित भएका हेर्नुहोस् होइन। पुल्चोक हामीले जित्दै नजितेको जित्यो, उत्साहित भएर चाहिँ आइयो। त्यो उत्साह एउटा चाहिँ अधिक खुसी भयो। त्यो अलिकता पीडाले पनि आँसु झर्छ। एकदमै रुन परेको दुःख चाहिँ सम्झिनुहुन्छ तपाईँको जिन्दगीमा अहिलेसम्म? झन्डै 3 दशक पार गरिसक्नु भएको छ। ठ्याक्कै धेरै पीडा भएर रुनै परेको अवस्था त छैन। अब कहिलेकाहीँ दुःख भएको छ, जस्तो मेरो परिवार बिरामी हुँदा अपरेसन गर्नुपर्ने, मेरो परिवारको चाहिँ फेरि मुटुको प्रब्लम छ। अपरेसन गरेर चाहिँ भल्भ परिवर्तन गरिएको छ। त्यो गर्दाखेरि अलिकति पीडा अप्ठ्यारो चाहिँ भयो होला। अब त्यो चाहिँ अब सहनुपर्छ, पचाउनुपर्छ, त्यो कुराहरू पनि भयो। ठ्याक्कै चाहिँ एकदम युद्धमा लाग्दाखेरि केही साथीहरू गुमाउँदा, जस्तो मसँगैको एकपटक चाहिँ के थियो भने मसँगै हामी 6 जना साथीहरू सँगै हिँडेका थियौँ, काममा गइरहेका थियौँ। त्यति बेला म लगायतका 2 जना मात्रै हामी बाँच्यौँ। 4 जना साथीहरू, मलाई गोली लागेर म घाइतेसहित भाग्दै गर्दाखेरि बाँचेँ। 4 जना साथीहरू गुम्नुभयो। मेरो आफ्नै जन्म गाउँ गर्ज्याङकोट गाविस, जुम्ला गर्ज्याङकोट गाविसको धलपुरा भन्ने गाउँमै ठ्याक्कै भयो, त्यो घटना भयो। त्यति बेला चाहिँ त्यो दिन अत्यन्तै पीडादायक स्थिति चाहिँ भएको थियो। किनभने आफूसँगै बिहान 6 जना साथीहरू हिँडेको, 4 जनालाई गुमाएर 1 जनालाई चाहिँ गिरफ्तार गरेर लग्यो, 3 जनालाई चाहिँ गुमायो। म घाइतेसहित बाँचेँ, 1 जना साथीहरू सकुशल साथी आउनुभयो। त्यति बेला चाहिँ एकदम ठुलो पीडा चाहिँ त्यो बेला भएको थियो। त्यस्ता पीडाहरू त कति थुप्रै भयो होला नि युद्धका बेलामा। एउटा चाहिँ ठ्याक्कै दृष्टान्तका हिसाबले त्यो एकदम सबभन्दा ठुलो पीडाको बेला पनि हो। यतिन्जेलसम्म तपाईँको जीवन व्यतीत भइरहँदा समाजलाई मैले के दिएँ भन्ने लाग्छ? समाजलाई त मैले व्यक्तिगत रूपमा कुरा गर्दैछु। व्यक्तिगत हिसाबले त धेरै दिन सकेको होइन होला मैले, होइन। व्यक्तिगत हिसाबले मैले समाजलाई यत्रो ठुलो कुरा दिएँ भन्ने होइन, समाजले मलाई दिएको छ। व्यक्तिगत हिसाबले मलाई चाहिँ समाजले मलाई यो ठाउँमा पुर्याइदिएको छ। म समाजप्रति, मेरा अग्रजहरूप्रति, साथीहरूप्रति, सहयोद्धाहरूप्रति, यहाँहरूप्रति, सबैप्रति चाहिँ म अत्यन्तै आभारी छु। समाजलाई मैले सानो अंशका रूपमा यो समाज रूपान्तरणका निम्ति आज सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता, होइन, लोकतान्त्रिक पद्धति, होइन, समाजमा अधिकार स्थापित गर्ने कुरामा चाहिँ जे कुराहरू प्राप्त भएका छन् त्यो कुरा दिनेमा मेरो सानो अंशमा चाहिँ मेरो भूमिका छ। र त्यो त अब नगर्ने नै होला, तैपनि त्यसमा चाहिँ सबैले गरेको ठाउँमा मेरो पनि एउटा चाहिँ सानो अंश चाहिँ म पनि, अंशियार म पनि हुँ। जाँदै अब तपाईँको जीवनको अन्तिम कालखण्डसम्म समाजलाई छोडेर जाने चिज चाहिँ के हुन्छ? सकारात्मक कुरा छोडेर जाने हो, होइन। आफूले गरेका त्याग, समर्पण र हाम्रा अग्रजहरूले त्यो त इतिहास एउटा इतिहास भइहाल्यो। त्यो एउटा इतिहास भइहाल्यो। तपाईले एउटा सकारात्मक कुरा, जस्तो कि मैले यहाँको समृद्धिका निम्ति, विकासका निम्ति मैले अब योगदान गर्ने हो। यहाँ समाजले मलाई यो ठाउँसम्म पुर्याइदियो र मैले मार्क्सले भने जस्तै मैले अघि एउटा कुरा भने नि, वस्तुले चेतना पैदा गर्ने हो, चेतनाले वस्तुलाई रूपान्तरण गर्ने हो। मलाई चाहिँ समाजले यो ठाउँसम्म पुर्याइदियो, अब मैले यो समाजलाई रूपान्तरण गर्न के गर्छु भनेर दिने हो। मैले यो समाज परिवर्तनका निम्ति काम गर्ने हो, जनताका समस्याका निम्ति काम गर्ने हो, यहाँको विकास निर्माण र समृद्धिका निम्ति काम गर्ने हो। यसका निम्ति मैले अब यही राजनीतिक आन्दोलनबाट ट्र्याक आउट भएर, विचलित भएर होइन कि यही राजनीतिक आन्दोलनबाट अगाडि बढेर रूपान्तरणको एजेन्डामा दिने हो। आज तपाईँ बेरोजगारीका समस्याहरू यति धेरै छन्, विकास हुन सकेको छैन, यति धेरै समस्या छ। आज इन्टरनेटको दुनियाँले के गरिदियो भने दुनियाँलाई गाउँ बनाइदियो। हामी हेर्छौँ अमेरिका, चाइना, होइन, युरोपियन कन्ट्रीको विकासलाई हामीले हेर्छौँ, टक्क चाहिँ मोबाइलमा हेर्छौँ, त्यहाँ त त्यति भएरै छ, यहाँ केही पनि भएरैन्छ। त्यो ड्युटी कसको हो त? हामी राजनीतिज्ञ भन्छौँ, अब हाम्रो ड्युटी हो कि होइन, हामीले गर्नुपर्छ। त्यो कुरा गर्नका निम्ति समाजको युवा पिँढीलाई अब यो सही मार्गमा लागौँ है भन्ने कुराको
सन्देश दिएर छोडेर चाहिँ जाने हो। हस्, हुन्छ। यो छोटो समयमा धेरै कुराकानी भयो, अझ धेरै कुराहरू गर्न बाँकी थियो। अरू विषय र प्रसङ्गले फेरि तपाईँसँग भेटघाट हुने अवसर जुरोस्। आजका लागि यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा धन्यवाद। मेरो चाहिँ आफ्नो जीवनका बारेमा, खास गरी जीवनका बारेमा भन्दा पनि बढी त हामी राजनीतिक च्याप्टरमा पनि हामीले छलफल गऱ्यौँ। यो बिहानको सायद टिकटक कार्यक्रममा यहाँहरूले बोलाउनु भयो, मेरा आफ्ना कुरा राख्ने अवसर दिनुभयो। यसका निम्ति एनटिभी कोहलपुर परिवारलाई र विशेष गरी तपाईँलाई म हार्दिक धन्यवाद सहित नमस्ते भन्न चाहन्छु। हस्, हामीसँग यो टिकटकको आजको श्रृङ्खलामा हुनुहुन्थ्यो। धेरै परिचय छ, थुप्रै परिचय छ। अहिलेका लागि चाहिँ लुम्बिनी प्रदेश नेकपाको प्रदेश कमिटी सदस्य हुनुहुन्छ रामचन्द्र न्यौपानेज्यू। उहाँलाई हामीले नरेन्द्र न्यौपानेजी, उहाँसँग हामीले संवाद गऱ्यौँ। यो संवादको श्रृङ्खला सँगसँगै आजका लागि टिकटकको सेगमेन्टबाट र मर्निङ मिक्सबाट बिदा भएर जानुपर्ने बेला भएको छ। उहाँसँगको संवादको संक्षिप्त रूप जस्तो दृष्टि त्यस्तै सृष्टि। त्यसैले दृष्टि बदलौँ, सकारात्मक सोचले नै समाज परिवर्तनको एउटा महत्त्वपूर्ण काम गर्न सक्छ। यो कुरा चाहिँ उहाँको संवादसँगको अन्तिमको सारांश चाहिँ तपाईँको लागि छोडे र जाँदै जाँदै समाचार र समाचारमूलक सामग्रीहरू हाम्रो प्रसारण हुन बाँकी नै छ। अहिलेका लागि भने आजको हाम्रो अतिथि नरेन्द्र न्यौपानेसँगै म पुरुषोत्तम सापकोटा आजको यो श्रृङ्खलासँगै समग्र आजको कार्यक्रम मर्निङ मिक्सबाटै बिदा माग्छु। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।